हाय साथीहरू, आज हामीलाई यो कुरा बुझ्नु छ त जर्नल एन्ट्री बनाउन सिक्नु छ। कुन क्लासको त कक्षा 11 मा रहेको जर्नल एन्ट्रीको टपिक हामी बुझ्न गइरहेछौँ जे कि जर्नल एन्ट्री हामी कसरी तयार गर्छौँ। धेरै विद्यार्थीहरू के गर्छन् जे कि जर्नल एन्ट्री 2 मार्कको छ सम्झेर छोडिदिन्छ। तर यस्तो बिर्सेर पनि गल्ती तपाईहरु नगर्नु, किनभने कि तपाईले यही जर्नल एन्ट्री तपाईले सिकिहाल्नु भयो नि, त्यसपछि मात्र तपाईले के बनाउन आउँछ त यो लेजर बनाउन आउँछ। ठीक छ नि, डबल कोलम एन्ड ट्रिपल कोलम बनाउन आउँछ। डबल कोलम र ट्रिपल कोलम बनाउन आउँछ। 2 नम्बर 3 नम्बरमा तपाई के सजिलैसँग तपाई ट्रे ब्यालेन्स पनि बनाउन सक्नुहुन्छ। के बनाउन सक्नुहुन्छ? ट्रे ब्यालेन्स। अनि साथसाथै यसले तपाईले फाइनल एकाउन्टमा पनि मद्दत गर्दछ। ठीक छ नि, फाइनल एकाउन्टमा पनि मद्दत गर्छ। त्यसैले यो जर्नल एन्ट्री बनाउन धेरै जरुरी रहेको छ। यस सम्बन्धी जान्न कुराहरू पनि जरुरी रहेको छ। अब जर्नल एन्ट्रीको फर्मेटमा जाउँ। ठीक छ, जर्नल एन्ट्रीको फर्मेट के हुन्छ? पहिला डेबिट हुन्छ, डेट हुन्छ, त्यसपछि के हुन्छ? पार्टिकुलर हुन्छ, एलएफ हुन्छ, डेबिट अमाउन्ट हुन्छ अनि क्रेडिट अमाउन्ट हुन्छ। विद्यार्थीलाई यही डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट कुन पक्ष डेबिटमा जान्छ कुन पक्ष क्रेडिटमा जान्छ यही छुट्याउन गाह्रो हुन्छ। तर आज हामी एकदम सजिलो तरिकाले बुझ्न छौँ कि कसरी कुन डेबिटमा जान्छ कुन क्रेडिटमा जान्छ। ठीक छ नि, यसको लागि हामीले 3 वटा खाता सम्बन्धी राम्रोसँग एकदम जानकारी हुनु पर्दछ। ती खाताहरू भन्ने बित्तिकै पर्सनल एकाउन्ट, रियल एकाउन्ट एन्ड नोमिनल एकाउन्ट हुन्। यी 3 वटा खाताहरूको डेबिट क्रेडिट छुट्याउने रुल्स तपाईले थाहा भइहाल्यो भने तपाई मजाले छुट्याउन सक्नुहुन्छ अनि कहिले पनि तपाईले गाह्रो पर्दैन। ल अब आऊ यसको रुल्समा, डेबिट क्रेडिट छुट्याउने रुल्समा आऊ। अब यहाँ अब पहिला पर्छ जे कि पर्सनल एकाउन्टको डेबिट क्रेडिट छुट्याउने रुल्स के हो? त्यो भनेको छ जे कि द रिसिभर डेबिट, रिसिभरको अर्थ के हुन्छ? प्राप्त गर्ने। त के प्राप्त गर्ने? नगद वा सामान कोही प्राप्त गरिरहेछ वाक्यमा त्यो पक्षले के गर्छौँ हामी? डेबिट गर्छ। त डेबिट गर्नुपर्छ। त्यसैगरी द गिभर के हुन्छ? क्रेडिट हुन्छ। कसैले नगद अथवा सामान दिइरहेको छ त्यसलाई के गर्ने? क्रेडिट गर्ने। कोही नगद अथवा सामान प्राप्त गरिरहेको छ त्यसलाई के गर्ने? डेबिट गर्ने। कुन रुल्सद्वारा त? पर्सनल रुल्सद्वारा। ठीक छ नि, पर्सनल एकाउन्टद्वारा। ठीक छ, अब आउ जे कि रियल एकाउन्टमा। रियल एकाउन्टमा के भनेको छ जे कि यसको डेबिट क्रेडिट छुट्याउने रुल्स के हो जे कि व्हाट कम इन डेबिट, व्हाट गोज आउट क्रेडिट। भनेको छ कि सम्पत्ति आएमा डेबिट गर्ने, सम्पत्ति आएमा के गर्ने? डेबिट गर्ने। त्यसैगरी सम्पत्ति गएमा के गर्ने? क्रेडिट गर्ने। अब बुझ्नु सम्पत्ति के हो? जस्तो कि हामीसँग कैश छ, कैश हाम्रो सम्पत्ति हो कि हैन? त कसैबाट हामी कैश प्राप्त गरिरहेछौँ भने कैश आइरहेको छ त कैशलाई के गरिदिन्छौँ? डेबिट गरिदिन्छौँ। त्यसैगरी फर्निचर, फर्निचर जस्तो काठको सामानहरू भइहाल्यो। ठीक छ नि, अब यो फर्निचर हामी कसैबाट जब हामी फर्निचर किन्छौँ भने फर्निचर आउँछ कि आउँदैन? अर्थात् फर्निचर किन्छौँ भने फर्निचर आइरहेको छ त फर्निचरलाई के गरिदिने? डेबिट गरिदिने। त्यसैगरी मिसनरी किनिरहेछौँ, मिसनरी आइरहेको छ त मिसनरीलाई के गर्ने? डेबिट गर्ने। त्यसले भनिएको छ कि व्हाट कम इन डेबिट, सम्पत्ति आएमा डेबिट गर्ने। कैश आयो भने कैश डेबिट गर्ने, फर्निचर आयो भने फर्निचर डेबिट गर्ने, मिसनरी आयो भने मिसनरी डेबिट गर्ने। क्रेडिटको रुल्समा के छ? अब क्रेडिटमा के छ कि व्हाट गोज आउट क्रेडिट हुन्छ। सम्पत्ति गएमा हाम्रो के हुन्छ त? क्रेडिट गर्ने। तब हेर्नु चाहिँ कुन कुन जान्छ। जस्तो कैश, अरूले हामी कैश तिरिदिन्छौँ भने कैश जान्छ त कैश क्रेडिट भयो। फर्निचरहरूसँग बेचिदियो त फर्निचर हामीबाट गयो त फर्निचर क्रेडिट भइहाल्छ। त्यसैगरी मिसनरी बिक्री गरिदिन्छौँ अरूलाई त मिसनरी जान्छ त मिसनरी पनि के भइहाल्छ? क्रेडिट हुन्छ। अर्को कुरा के हुन्छ कि कसैलाई हामी केको रूपमा चेक दिइहाल्छौँ। के दिइहाल्छौँ त? यो चेक दिइहाल्छौँ। अब हामी चेक दिन्छौँ भने हाम्रो ब्याङ्क ब्यालेन्स घट्छ कि घट्दैन? घट्छ। त यो अवस्थामा के हुन्छ? हाम्रो ब्याङ्क जान्छ। त्यसैगरी अरूबाट हामी चेक प्राप्त गरिहाल्छौँ, चेक रिसिभ गरिदिन्छौँ। त चेक रिसिभको अर्थ के हो? हामी कहाँ ब्याङ्क आइरहेको छ त यो अवस्थामा के हुन्छ? ब्याङ्क डेबिट भइहाल्छ। किनभने कि सम्पत्ति आएमा त डेबिट नै गर्ने। कसैले हामीले चेक दिन्छ भने हामी प्राप्त गर्छ त चेक हाम्रो के हुन्छ? डेबिट हुन्छ। अथवा अरूलाई हामी चेक पेड गरिदिन्छौँ भने हाम्रो हामीबाट हाम्रो ब्याङ्क ब्यालेन्स घट्छ त यो अवस्थामा चाहिँ के हुन्छ त? ब्याङ्क के हुन्छ? क्रेडिट हुन्छ। ठीक छ नि, बुझ्नुभएको होला। अब आउनु यहाँ रुल्स अफ नोमिनल एकाउन्टमा। नोमिनल एकाउन्टको डेबिट क्रेडिट छुट्याउने रुल्स के हो कि अल एक्सपेन्सेस एन्ड लस के हुन्छ त? डेबिट हुन्छ। जति हाम्रो खर्च रहेका छन् र नोक्सानहरू रहेका छन् ती सब के हुन्छन्? डेबिट हुन्छन्। अनि अल इन्कम एन्ड गेन के हुन्छ? क्रेडिट हुन्छ। जति हाम्रो फाइदा रहेको छ अनि आम्दानी रहेका छन् यो सब के हुन्छन् त? क्रेडिट हुन्छन्। अब हामीले यो बुझ्नुपर्छ कि कुन कुन हाम्रो खर्च हो र कुन कुन हाम्रो के हो त? इन्कम हो। अब खर्चमा गर्नु
हुन्छ भने सेलेरी पेड, कसैले तपाईँ तलब तिरिदिनुहुन्छ त हाम्रो खर्च भयो कि भएन, कसैले ब्याज तिरिदिनुहुन्छ इन्ट्रेस्ट पेड त हाम्रो खर्च हो, भन्ने बित्तिकै कसैले कमिसन तिरिहाल्नुहुन्छ यो पनि हाम्रो खर्च हो, इलेक्ट्रिसिटी चार्ज पेड गरिदिनुहुन्छ, वेजेस तिरिदिनुहुन्छ, यो सब के हो। जहाँ तपाईँ याद गर्नु यो पेड सबले जनाइदियो नि तपाईँको खर्चले जनाइरहेको छ, ठिक छ नि। अर्थात् यो पेड लागेको सबले हाम्रो के हो त खर्च हो, यति कुरा याद गर्नु होला। अब यसमा सेलेरी पेड भन्छ, इन्ट्रेस्ट पेड भन्छ, कमिसन पेड भन्छ, अदर पेड जे पनि पेड हो यो सब हाम्रो के हो खर्च हो। अनि खर्च भएको हुनाले यो सब के हुन्छ त हाम्रो डिआर हुन्छ अर्थात् डेबिट हुन्छ। कुन रुल्सद्वारा त? रुल्स अफ नोमिनल एकाउन्टद्वारा, ठिक छ नि। अब इन्कमको कुरा गरौँ त जस्तो भनिदिन्छ इन्ट्रेस्ट रिसिभ, कसैबाट हामी ब्याज प्राप्त गरिदिन्छौँ त हाम्रो इन्कम भइहाल्यो। त्यसै गरी हामी के गरिदिन्छौँ त कमिसन रिसिभ गरिदिन्छौँ त हाम्रो इन्कम भइहाल्यो। बर्थडे रिसिभ भइहाल्छ हाम्रो इन्कम भइहाल्यो। त्यसै गरी हामी के गरिदिन्छौँ सेल्स गरिदिन्छौँ, बिक्री गरिदिन्छौँ विभिन्न सामानहरू सेल्स गर्छ भने यो पनि हाम्रो इन्कम अन्तर्गत परिहाल्यो, इन्कम भइहाल्यो, ठिक छ नि। अनि त्यसै गरी हाम्रो के हुन्छ पर्चेज, यहाँ हेर्नु अब सेल्स हाम्रो इन्कम, पर्चेज हाम्रो के हो त खर्च हो। इक्जाम्पलमा आउनु यसको चाहिँ अब कसरी छुट्याउने, ठिक छ नि। जस्तो कि यस्तै ट्रान्जेक्सन दिएको हुन्छ, डेट पनि दिएको हुन्छ या दिएको छैन। ल हेर्नु चाहिँ कि एक नम्बरमा के भनेको छ कि गुड्स पर्चेज फ्रम कृष्णा, ठिक छ नि। यो सामानहरू कसबाट खरिद गरेछौँ हामी? कृष्णबाट। जब सामानहरू हामी कृष्णबाट खरिद गर्छौँ त कृष्णले त सामान दिन्छ कि दिँदैन? अनि हेर्नु अब हामीले यतिकै कुरा बुझ्नु छ कि तीनवटा डेबिट हुन्छ, एउटा प्राप्त गर्ने, एउटा जे आयो त्यो डेबिट हुन्छ, एउटा हाम्रो खर्च हुन्छ तब डेबिट हुन्छ। तब यसमा छुट्याउनु हामी, ठिक छ नि। अनि क्रेडिट भन्ने बित्तिकै हाम्रो के हुन्छ त अर्को क्रेडिट भनेको एउटा दिने व्यक्ति क्रेडिट हुन्छ, एउटा जे जान्छ त्यो क्रेडिट हुन्छ, अर्को भन्ने बित्तिकै हाम्रो इन्कम हुन्छ तब क्रेडिट हुन्छ। तीनैवटा रुल्स छ। अब पहिला डेबिट कमी छुट्याउँछ, डेबिटमा के हुन्छ ल। डेबिटमा हेर्छौँ भने अगाडि मैले भनेको थिएँ कि पर्चेज हाम्रो के हो डेबिट हो कि होइन त। पर्चेज भनेको खर्च हो हाम्रो, त खर्च त डेबिट हुन्छ, त यहाँ पर्चेज एकाउन्ट के भइहाल्छ डेबिट हुन्छ। कुन रुल्सद्वारा त? रुल्स अफ नोमिनल एकाउन्टद्वारा पर्चेज हाम्रो खर्च भएको हुनाले पर्चेज के हुन्छ डेबिट हुन्छ। त्यसै गरी यहाँ के लेखिन्छ पर्चेज एकाउन्ट डिआर, कति हजार रहेको छ 10,000 त 10,000 भयो। अब त्यसै क्रेडिटमा छुट्याउनु त पहिलो रुल्स लागू हुन्छ गिभर क्रेडिट, त यहाँ त गिभर छ, हामी कसले दिइरहेको छ यो सामान, हामी सामान किनेका छौँ त हाम्रो पर्चेज के भइहाल्यो डेबिट भइहाल्यो, आइसक्यो, ठिक छ नि। अब यहाँ हेर्छौँ भने यो लागू हुन्छ वाट्स कमिङ, के आएको छ कुनै सम्पत्ति आएको छैन, न पैसा आएको छ, न फर्निचर केही पनि आएको छैन। अब हेर्नु क्रेडिटमा इन्कम, यो हाम्रो इन्कम हो होइन, त यहाँ के हेर्छु कि यहाँ के छ नि यो कृष्ण के हो गिभर हो, त गिभर त हाम्रो क्रेडिट हुन्छ किनभने कि कृष्ण सामान दिइरहेको छ, दिने व्यक्ति क्रेडिट हुन्छ, त्यसैले कृष्ण के हुन्छ क्रेडिट हुन्छ। त टु कृष्ण एकाउन्ट, टु कुन एकाउन्ट त कृष्ण एकाउन्ट, यहाँ कति 10,000 ल। पर्चेज एकाउन्ट दिया टु कृष्ण एकाउन्ट, पर्चेज एकाउन्ट किन दिया भयो? पर्चेज हाम्रो खर्च हो, नोमिनल एकाउन्टद्वारा त्यसैले यो डेबिट भयो। अनि पर्सनल एकाउन्टद्वारा हाम्रो कृष्ण के हो त दिने व्यक्ति हो, गिभर हो, त्यसले के भयो त क्रेडिट भयो। अर्कोमा आउने यहाँ भनेको छ कि गुड्स सोल्ड टु हरि, हामी यो गुड्स बेचिरहेछौँ, कसले त हरिलाई बेचिरहेछौँ, ठिक छ नि। हरिलाई जब बेच्छौँ भने अब यसमा पनि छुट्याउनु पर्ने डेबिट क्रेडिट के हो त? हरिलाई बेच्छौँ भने हरिले प्राप्त गर्छ कि गर्दैन? हरिले प्राप्त गर्छ। त पर्सनल रुल्समा नै आइसक्यो कि प्राप्त गर्ने व्यक्ति के हुन्छ डेबिट हुन्छ। त यहाँ हरि प्राप्त गरिरहेको छ त हरि के हुन्छ डेबिट हुन्छ। किन डेबिट हुन्छ त हरि रिसिभर हो, त हरि के भइहाल्छ हरि एकाउन्ट डिआर भइहाल्छ, हरि एकाउन्ट डिआर। हरि एकाउन्ट डिआर किन भयो त हरि रिसिभर हो, त्यस कारणले हरि के भयो त डिआर भयो। अब आउनु हाम्रो क्रेडिट के हुन्छ के गिभर, गिभरको नाम छ होइन ल। अब वाट गोज आउट, कि हामीबाट गएको छ कुनै सामानको नाम दिएको छ गएको छैन। त्यही मैले भनेको थिएँ सेल्स हाम्रो के हो त इन्कम हो, इन्कम हाम्रो के हुन्छ त क्रेडिट हुन्छ। त्यसैले यहाँ के हुन्छ त टु सेल्स एकाउन्ट लेख्नु, कुन एकाउन्ट लेख्नु टु सेल्स एकाउन्ट। कति हजार त 2,000 त 2,000 ल। यस्तो पनि बुझ्न सक्नुहुन्छ पर्चेजको उल्टो के हुन्छ सेल्स हुन्छ। पर्चेज डेबिट भयो भने सेल्स हाम्रो के हुन्छ क्रेडिट हुन्छ नै हुन्छ, ठिक छ। हरि एकाउन्ट दिया टु सेल्स एकाउन्ट, हरि प्राप्त गरिरहेको हुनाले हरि डेबिट भयो अनि सेल्स हाम्रो इन्कम भएको हुनाले के भयो त क्रेडिट भयो। अब आउनु पर्चेज फर्निचर फर क्यास, हामी यो पर्चेज खरिद गरेछौँ, के खरिद गरेका छौँ त फर्निचर केमा क्यासमा।
अब यहाँ बुझ्नु, जब हामी कसैलाई नगद दिएर हामी फर्निचर खरिद गर्छौँ त यो फर्निचर त आइरहेको छ नि, फर्निचर आइरहेको छ कि छैन, त यो रुल्समा लाग्दैन, किनभने के कोही प्राप्त गर्ने पनि छैन, ठिक छ नि, कोही दिने पनि छैन। तर यहाँ के छ त, फर्निचर आइरहेको छ, वाट कम इन, यो रियल एकाउन्टमा गइसक्यो, जे आउँछ त्यो के हुन्छ, डेबिट हुन्छ। त फर्निचर हामी खरिद गरेका छौँ, त फर्निचर हाम्रो के हुन्छ, डेबिट हुन्छ। कुन एकाउन्टद्वारा त, रियल एकाउन्टद्वारा। त यहाँ फर्निचर के भइहाल्छ, डेबिट, फर्निचर एकाउन्ट दियार कति हजार छ, 5000, त 5000 दिनु। अब हेर्नु क्रेडिटमा अब के हुन्छ, ठिक छ। अब जब हामी नगदमा यो फर्निचर किनेछौँ त अर्थात् उसलाई त नगद दिएका छौँ नि, कैस दिएर नि हामी सामान किनेका छौँ, त सामान आयो अर्थात् फर्निचर आयो र हाम्रो कैस गयो, त जे जान्छ त्यो के हुन्छ, क्रेडिट हुन्छ। त यहाँ हाम्रो कैस गइरहेको छ, त कैस हाम्रो के हुन्छ, क्रेडिट हुन्छ। फर्निचर आइरहेको छ, त फर्निचर के हुन्छ, डेबिट हुन्छ। त यहाँ के भइहाल्छ, टु कैस एकाउन्ट, टु के हुन्छ, कैस एकाउन्ट, ठिक छ। कति हजार त 5000। एउटा कुरा मैले बिर्सिरहेको छु जे कि यसको नाइरेसन पनि तपाईँले लेख्नु पर्ने हुन्छ, ठिक छ। यसको लागि सरी, जे कि अब नाइरेसन सेम टु सेम तपाईँ लेख्न सक्नुहुन्छ। नाइरेसन भनेको सेम टु सेम हुन्छ। बिङ यहाँ पर्चेज गरेका छौँ त के हुन्छ, पर्चेज फर्निचर फर कैस सेम टु सेम हुन्छ। त्यसै गरी यसको के हुन्छ, गुड्स सोल्ड टु हरि, या यसको के हुन्छ नाइरेसन, गुड्स पर्चेज फ्रम कृष्णा, नाइरेसन सेम टु सेम हुन्छ, ठिक छ नि। अब आउनु 4 नम्बर इक्जाम्पलमा के भनेको छ कि सेलेरी पेड बाई चेक। हामी पेड भने अगाडि मैले तपाईँले के भनेको थिएँ कि यो पेड भन्ने सबले हाम्रो खर्च लैजान आउँछ, ठिक छ नि। पेड भन्ने सबले अर्थात् अरूजना पेड गरिरहेको छैन, यहाँ हामी पेड गरिरहेछौँ, ठिक छ नि। त यो हाम्रो खर्च हो। त मैले भने कि जे जति खर्च हुन्छ त्यो के हुन्छ त, डेबिट हुन्छ। कुन रियलले यहाँ दिएको नै छ, अल एक्सपेन्सेस एन्ड लस के हुन्छ, डेबिट हुन्छ। त सेलेरी पेड अर्थात् सेलेरी हाम्रो के हो, खर्च, त सेलेरी के हुन्छ, डेबिट भइहाल्छ। त यहाँ पहिला सेलेरीलाई हामी डेबिट गरिदिउँ, ठिक छ नि। सेलेरी एकाउन्ट दिया, कति हजार तिरेका छौँ त 20000, त 20000 हो। अब यहाँ बुझ्नु, अरूलाई जब हामी सेलेरी दिन्छौँ नि त उसलाई नगदै दिन्छौँ न त चेक दिन्छौँ, त्यो एउटा साधन छ। त्यहाँ हामी उसलाई नगद दिएका छैनौँ, कैस दिएका छैनौँ। यहाँ के भनिएको छ कि त्यो सेलेरी हामी उसलाई तिर्यो, जसले तिर्नु छ त्यसलाई तिर्यो, तर केबाट पेड गरेका छौँ हामी, चेकबाट। अर्थात् हाम्रो कैस घटेको छैन, हाम्रो ब्याङ्क ब्यालेन्स यहाँ घटिरहेको छ, अर्थात् हामीबाट ब्याङ्क गएको छ। त्यहाँ चेक नलेखिकन हामी के लेख्छौँ त, यहाँ ब्याङ्क एकाउन्ट लेख्छौँ। के लेख्छौँ, टु ब्याङ्क एकाउन्ट लेख्छौँ। कति हजार त 20000। किन ब्याङ्क एकाउन्ट भयो, किनभने कि यहाँ सेलेरी हाम्रो खर्च हो, त सेलेरी डेबिट भयो। अनि यो हाम्रो उसलाई तिर्या छौँ केबाट, ब्याङ्कबाट। त के भनेको छ कि जुन सम्पत्ति जान्छ त्यो के हुन्छ त, क्रेडिट हुन्छ। त यहाँ हाम्रो चेक ब्याङ्क ब्यालेन्स घटिरहेको छ, त ब्याङ्क गइरहेको छ, त्यसले ब्याङ्क के हुन्छ त, क्रेडिट हुन्छ, ठिक छ नि। यसको नाइरेसन लेखिलिनु। नाइरेसनमा के हुन्छ त, सेलेरी पेड बाई चेक सेम टु सेम हुन्छ, ठिक छ। अब 5 नम्बर इक्जाम्पलमा हाम्रो के छ कि कमिसन रिसिभ आरएस 1000 कमिसन हामी के गरिरहेछौँ, रिसिभ गरिरहेछौँ, प्राप्त गरिरहेछौँ। त मैले के भने पेड भन्ने शब्दले हाम्रो खर्चलाई जनाउँछ भने रिसिभ भन्ने शब्दले हाम्रो केलाई जनाउँछ, इन्कमलाई जनाउँछ। त यहाँ हामी कमिसन रिसिभ गरिरहेछौँ भने कमिसन हाम्रो के भइहाल्यो, क्रेडिट भयो। के कारणले त, इन्कम भएको हुनाले। तब डेबिट के हुन्छ, मान्नु चाहिँ कि अब तपाईँ कमिसन प्राप्त गर्नु भइरहेछ भने अरूबाट, त तपाईँले अरूले के दिन्छ, पैसा दिन्छ न त चेकै दिन्छ, यही नै दिन्छ। त्यहाँ त चेक भनेको छैन। जुन हामी कमिसन प्राप्त गरिरहेछौँ चेकको रुपियाँमा, चेकको माध्यमबाट प्राप्त गरिरहेको छैनौँ भने उसले के दिएको छ, कैसे दिएको छ। त्यो हाम्रो के भइहाल्यो, कमिसन त सिआर भयो। अब कमिसनको रूपमा के आइरहेको छ, हामी कहाँ कैस नै आइरहेको छ। हाम्रो कैस के हुन्छ, डेबिट हुन्छ। कुन रुल्सद्वारा त, रियल एकाउन्टद्वारा। वाट कम इन, डेबिट, जे आउँछ त्यो डेबिट हुन्छ। त कमिसन हाम्रो इन्कम भएको हुनाले क्रेडिट भयो। कमिसनको रूपमा हामीले के प्राप्त हामी गरिरहेछौँ त, कैस प्राप्त गरिरहेछौँ, कैस दिइरहेका छौँ, ठिक छ नि। यहाँ कैस एकाउन्ट दिया टु के हुन्छ, कमिसन एकाउन्ट। कैस एकाउन्ट दिया टु कमिसन एकाउन्ट, कमिसन एकाउन्ट हुन्छ 1000। कति हजार, 1000 हुन्छ, ठिक छ। नाइरेसन सेम टु सेम हुन्छ। बिङ कमिसन रिसिभ, ठिक छ नि। यति कुरा याद गर्नु कि हामी कसैले पेड गर्छौँ भने नगद दिन्छौँ, नत्र चेक दिन्छौँ। त्यसै गरी रिसिभ कसैबाट गर्छौँ नि,
केही रिसिभ गर्छौ कमिसन अथवा सिलेरी अथवा रेन्ट रिसिभ गर्छौ त उसले के गर्छ नगदैको रूपमा गर्छौ नत्र हामी के को रूपमा गर्छौ त चेकको माध्यमबाट त जे आउँछ त्यो जान्छ जे आउँछ उसले डेबिट गर्नु कैस आयो भने कैस डेबिट गर्नु चेक आयो भने बैंक डेबिट गर्नु त्यसै गरी कैस गयो भने कैसले क्रेडिट गर्नु बैंक चेक गयो भने चेकले बैंकलाई के गर्नु क्रेडिट गर्नु यति कुरामा तपाईँ ध्यान राख्नु अर्को पार्टमा राम्रोसँग फेरि सम्झाउने छु यो अलिकति मात्र के थियो त इक्जाम्पल थियो अलि धेरै इक्जाम्पलहरू बाँकी रहेका छन् यसले राम्रोसँग हेर्नु अनि कपीमा सार्नु होला ठीक छ।